किसानबाट संकलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रसूदित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत, शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोर, दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। 87 डिपार्टमेन्ट स्टोर, कृषि थोक चोक, बेतामोड 5 झापा, फोन नम्बर 0345405787। आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajamanch.com, साझामञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि एकैसाथ प्रिमियर हुने गर्दछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन नेपाल बहुद्देशीय सहकारी संस्था, कर्णाली बचत तथा ऋण सहकारी संस्था र सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले प्रायोजन गरेका छन्। यसै गरी 87 बहुद्देशीय सहकारी संस्था लिमिटेड बिर्तामोड र प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इटहरीले पनि कार्यक्रम उत्पादनमा वित्तीय सहभागिता जनाएका छन्। दर्शकवृन्द, सहकारी विभागले सहकारी सञ्चालनमा थप कडाई गर्न फागुन 1 गते आइतबार 88 बुँदे एकीकृत निर्देशन जारी गरेको छ। सहकारी विभागका रजिस्ट्रार झलकराम अधिकारीले सहकारी नियमावली 2075 नियम 76 बमोजिम अधिकार प्रयोग गरी यस्तो निर्देशन जारी गरेका हुन्। उक्त निर्देशिकामा सहकारी मार्फत निजी कम्पनीमा लगानी गर्न कडाई गरिएको छ भने सेवा केन्द्र स्थापना, बचत तथा ऋण परिचालन, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी व्यवस्था र सहकारी ऐन तथा नियमावली कार्यान्वयनमा जोड दिएको छ। यसै गरी वार्षिक 2 करोड रुपियाँभन्दा माथिको कारोबार गर्ने सहकारी संस्थाको सञ्चालक समिति, लेखा समिति र अन्य उपसमितिमा रहेका व्यक्ति सहकारी संस्थाको कर्मचारी हुन नपाउने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्न भनिएको छ। निर्देशनमा सञ्चालक समिति, लेखा समिति र अन्य उपसमितिमा रहेका व्यक्तिको एकाघर सङ्गोलमा रहेका व्यक्तिहरू पनि संस्थाको कार्यकारी प्रमुख वा अन्य कर्मचारीको रूपमा काम गर्नमा रोक लगाइएको छ। निर्देशिका प्रभावकारी कार्यान्वयन भएमा सहकारी क्षेत्रमा सुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने नेपालको सहकारी अभियानले थप उचाइ प्राप्त गर्ने सहकारी विभागको अपेक्षा छ। सहकारी विभागले जारी गरेको यो एकीकृत निर्देशिकाको जानकारी पछि अब लागौँ आजको मूल विषयतर्फ। आजको अङ्कमा हामीले 12 वर्षदेखि 87 बहुद्देशीय सहकारी संस्थाको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोरको विषयमा एउटा रिपोर्ट तयार गरेका छौँ। सुरु गरौँ कार्यक्रमको पहिलो सेगमेन्ट सहकारी रिपोर्टबाट।
झापाको बिरतामौटी स्थित कृषि थोक चोकमा 2066 साल असोजबाट सहकारी पसल सुरु गरेको 87 बहुद्देश्य सहकारी संस्थाले पछिल्लो एक वर्षमा थप 3 स्थानमा डिपार्टमेन्ट स्टोर विस्तार गरेको छ। सुपथ मूल्यको सहकारी पसल सफलतापूर्वक सञ्चालन गरेर 87 सहकारीले पृथक पहिचान पनि बनाएको छ। यसै उपलब्धिलाई संस्थागत गर्न 87ले 2077 भदौमा हल्दीबारी र माकमा सुरुङ्गामा पसल विस्तार गरेको हो भने 2078 भदौमा गडामुनीमा पनि सहकारी पसल खोलिएको छ। सहकारी पसल स्थापनाको पृष्ठभूमि खेलाउँदै संस्थाका व्यवस्थापक सन्तोष कुमार श्रेष्ठ भन्छन्, बहुमुखी सहकारी भएकाले बचत तथा ऋणसँगै अरू केही गर्न पाए हुन्थ्यो भन्ने छलफल चलिरहेको बेला सरकारले सहकारी पसल सञ्चालन गर्न 1,00,000 रुपियाँ अनुदान दिने नीति ल्याएपछि सोही प्रेरणाले 2066 पसल सुरु गरेको हो। हामी यो संस्थामा लागेका टिमहरूले चाहिँ कुनै न कुनै आयामिक कामहरू गर्नुपर्छ भन्ने उद्देश्यको थियो र त्यसै अन्तर्गत जसरी यो नेपाल सरकारले एउटा सुविधा लिएर आयो र 1,00,000 रुपियाँ अनुदान दिँदै सहकारीलाई प्रोत्साहनको रूपमा लिएर गयो 2066 सालमा, त्यो ठ्याक्कै हाम्रो कन्सेप्ट र सरकारको कन्सेप्ट ठ्याक्कै मिलेको हुनाले हामीलाई एउटा प्रोत्साहन स्वरूप काम गर्नको निमित्त सहकारी पसल सुरु भयो। सहकारी पसल सुरु गर्दै गर्दाखेरि हामीलाई ₹1,00,000 रुपियाँ अनुदान प्राप्त भयो र त्यसले हामीलाई काम गर्नलाई थप प्रेरणा भयो र हामीलाई आगामी दिनमा पनि यस्ता सुविधाहरू प्राप्त हुनेछ भन्ने खालको एउटा अपेक्षा थियो। त्यो नभए पनि अहिलेको अवस्थामा सहकारी संस्था आफैमा एउटा सबल र स्वनियम र यही आन्तरिक पुँजीले सञ्चालन गर्ने भएको हुनाले सदस्यलाई नै यसलाई यो आवश्यकता सिर्जना गर्नुपर्ने भएको हुनाले र सहकारी संस्थाबाट सञ्चालन भएको सहकारी पसल र एउटा विश्वसनीयता हुन्छ भन्ने उद्देश्यका साथ यो ब्याङ्किङ सेक्सन र यतापट्टि सुपथ मूल्यको सहकारी पसल सञ्चालन भयो र हामीले यो सहकारी पसल सञ्चालन गर्दै गर्दाखेरि हाम्रा ग्राहक तथा सेवाहरू चाहिँ हाम्रै सेयर सदस्यहरूलाई उपलब्ध गराउन सकिन्छ र यहाँ चाहिँ विभिन्न आर्थिक कारोबारहरूका साथसाथै उहाँलाई दैनिक चाहिने उपभोग्य सामग्रीहरू पनि हामी आफै उपलब्ध गराउन सक्छौँ भन्ने उद्देश्यका साथ यो एउटा चाहिँ यो सम्बन्ध त्यसरी चाहिँ हामीले स्थापित गरेका छौँ। सहकारी पसलमा मानिसका लागि चाहिने दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तेल, नुन, मरमसला, साबुनसहित लत्ता कपडा राखिएको छ। यस्तै भान्साघरमा चाहिने भाँडा बर्तन, घर अफिस सजावटका लागि फुल, क्युरियोदेखि मदिरासम्म 87 डिपार्टमेन्ट स्टोरमा बेचिन्छ। सामानको मूल्यमा एकरूपता, गुणस्तरमा विश्वसनीयता अनि एकै थलोमा चाहिए जति सामान पाउन सकिने भएकाले 87 डिपार्टमेन्टमा आएर सामान खरिद गर्ने गरेको उपभोक्ताहरू बताउँछन्। 87 डिपार्टमेन्टमा हाल 60 रोजगारी पाएका छन्। 4 पसल र 1 भण्डारण स्थल गरी 5 स्थानमा उनीहरू सेवारत छन्। 87 डिपार्टमेन्टका व्यवस्थापक मित्र ढुङ्गाना उपभोक्ताले 87 रोज्नुको विशेषताबारे भन्छन्। हामीहरूले सम्पूर्ण सामानहरूको क्वालिटी र बेस्ट क्वालिटी, कस्टमरले रुचाएको बेस्ट क्वालिटी दिएका छौँ अहिलेसम्म र भविष्यमा पनि त्यो क्वालिटी मेन्टेन गर्ने गर्छौँ। र अर्को कुरा, सामान खाद्यान्न सामानमा त एक्सपायरीको कुरा पनि सबैभन्दा माथि आउने गर्छ, किनभने चेक गर्ने डेट मात्रै हेरेर नहुने, प्याकेजिङ कस्तो छ, यसको भित्र कस्तो छ, एक्सपायरी कतिमा हुन्छ भन्ने त्यो पनि निगरानी गर्ने गरेको हामीले रेगुलर रूपमा यो गरिरहन्छौँ। त्यही कारणले गर्दा प्राइस त्यसै पनि रिजनेबल हामीले गरेका हुन्छौँ र क्वालिटी र एक्सपायरी डेटमा हामी एकदम लगातार। संस्थाका उपाध्यक्ष तथा 87 डिपार्टमेन्ट सञ्चालन उपसमितिका संयोजक सुजता गुरुङ थापा मगर 87 सेवा केन्द्र भएका सबै स्थानमा सहकारी पसल विस्तार गर्ने तयारीमा रहेको बताउँछन्। मुख्य कार्यालय रहेको कृषि थोक चोकमा पार्किङको असुविधा रहेकाले अब भद्रपुर रोडमा निर्माणाधीन लक्ष्मण मार्केटमा फराकिलो गरी पसल विस्तार गर्न लागेको उनी बताउँछिन्। लगभग हाम्रो त अहिले 87 बहुद्देश्य भनेको हाम्रो डिपार्टमेन्टबाट नै चिनिन्छ है। डिपार्टमेन्टबाट चिनेको कारणले गर्दा हामीले प्रत्येक हाम्रो सेवा केन्द्रमा हामीले डिपार्टमेन्ट स्टोर सञ्चालन गर्दैछौँ। त्यसमा पनि अहिले लगभग हाम्रो बिरतामोडको जस पार्किङको असुविधा भने त्यो के भन्छ कृषि थोकको कारणले गर्दा असुविधा भइरहेको छ। त्यस कारण हामीले सेयर सदस्य र हाम्रो पसलमा आउने ग्राहक महानुभावहरूको कारणले गर्दा हामी एउटा जो पार्किङ क्षेत्र राखेर खोलौँ न भन्ने सबैको सुझाव र समितिबाट पनि पास भएको कारणले हामीले लगभग हामीले पुरानो भतपुर रोड बिजुली अफिसदेखि उतापट्टि पूर्वपट्टिको साइडमा
र पुरानो भद्र रोडको पछिपट्टिको साइडमा हामीले गरे डिपार्टमेन्ट स्टोर सञ्चालन गर्न लागिरहेका छौँ। त्यसमा हामीले 10,000 स्क्वायर फिटको सेरोफेरोमा हामीले डिपार्टमेन्ट स्टोर सञ्चालन गर्न लागिरहेका छौँ। त्यसमा हामीलाई पार्किङको सुविधा हुन्छ र जुन सवारी साधन अहिले बढ्दो छ, सवारी साधनको जो सवारी साधन सुविधाहरू लिनेहरूलाई चाहिँ त्यहाँनिर अलिक असुविधा हुन्छ कि भनेर हामीले त्यहाँनिर डिपार्टमेन्ट स्टोर खोल्न थाल लागिरहेको छौँ। र लगभग हाम्रो रह्यो अब सेवा केन्द्रहरू हामीले सञ्चरेमा पनि छ र मेचीनगरमा पनि छ, यसमा पनि हामीले ठाउँ क्षेत्र पायौँ भने त्यसमा पनि सञ्चालन गर्छौँ भन्ने नयाँ नयाँ योजना बनाउँदै लाने कुरा गरिरहेको छ। 87 बहुउद्देश्य सहकारी संस्थाले पसलतर्फ करिब 8 करोड रुपियाँ लगानी गरेको छ। स्टोरमा नियमित सामान खरिद गर्ने सेयर सदस्यहरूलाई सबै सामानमा तत्कालै 2% छुट दिने गरेको छ। संरक्षित पुँजी फिर्ता कोषबाट गत आर्थिक वर्षमा मात्र करिब 1,20,000 रुपियाँ वितरण पनि गरेको जनाएको छ। सहकारी अभियान प्रवर्धनका लागि खोलिएका यस्ता पसलले गुणस्तरीयता, मूल्यमा लचकता एवं सदस्य सुविधामा विशेष ध्यान दिन सकेमा पक्कै पनि लक्षित उद्देश्य प्राप्तिमा मद्दत पुग्ने देखिन्छ। दर्शकवृन्द, सहकारी रिपोर्टपछि कार्यक्रमको अर्को सेगमेन्टमा हामीले सहकारी संवाद लिएर आएका छौँ। आजको अङ्कका लागि हामीले सहकारी अभियन्ता तुलाराम नेउपानेलाई अतिथि बनाएका छौँ। दमक क्षेत्रको अग्रणी सहकारी संस्था दाफे सामुदायिक साकोसका अध्यक्ष नेउपाने जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाका पनि अध्यक्ष हुनुहुन्छ। उहाँसँग दाफे सामुदायिक साकोस सहित सहकारी अभियान केन्द्रित गरिएको संवाद अबको प्रस्तुतिमा। दर्शकवृन्द नमस्कार, साझा सहकारी मञ्चको सहकारी संवादमा आज हामीले झापाको दमकमा सञ्चालनमा रहेको डाँफे सामुदायिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाका अध्यक्ष तुलाराम नेउपानेलाई निम्त्याएका छौँ। आज हामी उहाँसँग डाँफे साकोसको समग्र वस्तुस्थितिका बारेमा छलफल गर्नेछौँ भने उहाँले नेतृत्व गर्नुभएको सहकारी अभियानको अर्को एउटा सङ्गठन जिल्ला बचत तथा ऋण सहकारी सङ्घलाई पनि थोरै समेट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ हाम्रो संस्थाका अध्यक्ष तुलाराम नेउपानेजीलाई। अध्यक्षजी स्वागत छ। धन्यवाद सर। के छ, बसी बसाई चल्दैछ? एकदम आनन्द छ। मलाई थोरै यो डाँफे सहकारीको बचत डाँफे सहकारीको स्थापनाको पृष्ठभूमिको बारेमा थोरै कुरा भनिदिनुहोस् न। धन्यवाद सर। हामी डाँफे बचत तथा ऋण सहकारी संस्थाको रूपमा 2064 साल असार 20 गते का दिन हामी दर्ता भयौँ। त्यो चाहिँ त्यति बेला तत्कालीन झापा जिल्लामा डिभिजन कार्यालय थिएन, हामीले इनरुवा सुनसरीबाट दर्ता गरेर ल्यायौँ। सहकारीमा चाहिँ त्योभन्दा अगाडि पनि जोडिएको पृष्ठभूमि हो डाँफेको चाहिँ। हामी पहिले नेपाल बहुद्देश्य सहकारी संस्थाको एउटा सेवा केन्द्र डिपोको रूपमा 2053 सालमा स्थापना भएको एउटा इतिहास छ, जसले 2059 सालमा एउटा सहकारीहरूलाई स्थानीयकरण गर्नुपर्ने, शाखाहरू खोल्न नपाउने भन्ने एउटा मापदण्ड आयो। त्यही मापदण्डका आधारमा राज्यले एउटा परिपत्र गरिसकेपछि दमकका सदस्यहरूले अलिकति सेवा सुविधाको हिसाबले पनि हेड अफिस काँकरभिट्टामा रहने, यी विविध कारणले गर्दाखेरि हामी चाहिँ अलग्गै स्थानीयकरण हुन्छौँ भन्ने माग उठान भइसकेपछि त्यसको नेतृत्व गर्दै हामीले सहमतिमै 2064 सालमा नयाँ दर्ता गरेर श्रावण 2064 साल श्रावण 1 गतेदेखि अलग्गै कारोबार हामीले सुरु गर्यौँ। यो एनएमसी सँगैका पहिले चाहिँ एनएमसीकै सदस्यहरू हुनुहुन्थ्यो यहाँहरू, हजुर, पछि अलग्गै संस्था बनाउनु सेयर बचत सम्पूर्ण यो एरियाको फिर्ता लिएर आउनुभयो। फिर्ताभन्दा पनि हामीले त्यति बेला पनि डिपोगत अलग्गै हिसाब किताब राख्ने गरेको थियो, जे दायित्व सम्पत्ति जे भए तापनि त्यो अलग्गै हिसाब भएको हुनाले हामीले त्यति केही गर्नु पऱ्यो। यहाँ जे थियो दमक क्षेत्रमा जे दायित्व र सम्पत्ति थियो त्यो दुइटै कुरालाई ग्रहण गऱ्यौँ र स्वीकार्यौँ, त्यसलाई सर्लक्क हामीले लिएर आयौँ। 64 सालमा यसको पुँजी कस्तो थियो? लगभग हामी टोटल त्यति बेलाको वासलात भन्नुहुन्छ नै 1 करोडको हाराहारीमा 1 करोडको हाराहारीमा हामीले लिएर आएका। 17-18 वर्ष भयो अहिले? अहिले लगभग भयो। कस्तो छ अहिलेको स्थिति? अब अहिले त्यहाँदेखि हामीले जस्तै 53 सालदेखि 64 सालसम्म भन्दाखेरि लगभग 7-4
एघार वर्षको दौरानमा हामीले यस क्षेत्रमा 1 करोड रुपियाँको मात्रै वासलात कारोबार गर्न सफल भएका थियौँ। जति बेला हामीले आफ्नो स्थानीयकरण गरिसके पश्चातको आजको इतिहास 64 यता आइसक्दा आज हामी 14 वर्षमा रनिङ छौँ। 14 वर्षमा आइपुग्दा हामी अहिले अब एकीकरण सहितलाई जोड्ने हो भने करिब हामी 72 करोडको वासलात बनाउन सफल भएका छौँ। अर्ब क्लबमा प्रवेश गर्ने तयारी, अब हामी अरबको छेउछाउमा जाने प्रयत्न छौँ। असार मसान्तसम्ममा हामी त्यसको फेरिमा पुगिन्छ कि भन्ने आशा छ। अलिकति अब डाँफेकै विषयमा के लाउँ, सम्पत्ति दायित्वका बारेमा, वासलातका बारेमा 72 करोड यहाँले भन्नुभएको छ, सदस्य सङ्ख्या, सेयर पुँजीका बारेमा पनि थोरै जानकारी गराउँ। हामी लगभग अहिले 7 करोडको हाराहारीमा हाम्रो सेयर पुँजी छ। हामी 7,000 हाराहारीमा सदस्य, 2-4 तल्ला माथि हुनसक्छ, 7,000 हाम्रो अहिले सदस्य सङ्ख्या छ। अब अहिले हाम्रो कोषहरू लगभग 6 करोडको संस्थागत कोष भइसकेको छ। हामीले अहिले लगभग 64 करोड रुपियाँ आउटस्ट्यान्डिङ लोन सदस्यहरूलाई लोन प्रवाह गरेका छौँ। त्यस्तै गरेर हामीले बाह्य लोन, हामीसँग करिब 2 करोड रुपियाँ बाह्य लोन छ। र अहिले हामीले 6 वटा कार्यालयहरू मार्फत सदस्यहरूलाई सेवा प्रदान गरिरहेको अवस्था हो, मुख्य कार्यालय लगायत सेवा केन्द्र। र हामीले अहिले जिल्लाभरि जिल्लाका 3 पालिका बोर्डर साइडका पालिकाहरूलाई हामीले कार्यक्षेत्रको रूपमा पहिले इजाजत भए पनि यो पुननिर्धारित कार्यक्षेत्र गर्नुपर्ने कानुन आयो। त्यति बेला हामीले त्यहाँ सेवा विस्तार गर्न नसकेको अवस्थामा त्यसलाई क्षेत्र ओगटिराख्नु हुँदैन भनेर हामीले त्यसलाई माइनस गर्यो र 12 पालिका झापा जिल्लाका र मोरङको उर्लाबारी कार्यक्षेत्रमा रहेर अहिले हामी सेवा मोरङ पनि हामी छौँ। यो शाखा अथवा सेवा केन्द्र विस्तार गर्ने कुरा चाहिँ संस्था एकीकरणको सिलसिलाबाट अगाडि बढ्नु भएको छ कि नयाँ ठाउँबाट नयाँ सदस्य सिर्जना गरेर यहाँहरूले चाहिँ त्यो सेवा केन्द्र विस्तार गरिराख्नु भएको छ? हामीले केही जस्तै बिर्तामोडको हकमा हामीले एकीकरण गरेर पनि गयौँ। अलरेडी हामीलाई त्यस सेवा केन्द्र स्वीकृति थियो, तथापि पनि यो सेवा केन्द्र विस्तार गर्नुभन्दा पनि राज्यले ल्याएको एउटा पोलिसी संस्था एकीकरण र हामीले अभियानको हिसाबले पनि थोरै हेर्दाखेरि अहिलेको जुन नेपालको जनसङ्ख्या छ त्यसको आधारमा सहकारीको जनसङ्ख्या अलिक बढी हो, यसलाई मिनिमाइज गर्नुपर्छ, क्वान्टिटीयुक्त भन्दा पनि क्वालिटीयुक्त सहकारी अभियान बनाउनुपर्छ भन्ने मनसायका साथ हामीले त्यहाँ सेवा केन्द्र रहँदा रहँदै पनि हामीले त्यहाँका 2 संस्थाहरूलाई एकीकरणमा गरेर वृत्तामोडमा गरेर हामीले त्यहाँ एउटा कार्यालय, हामी अब पनि त्यहाँ हामीले नयाँ शाखा खोल्थ्यौँ भने 3 कार्यालय हुन्थे, त्यसलाई हामीले मिनिमाइज गरेर एउटै कार्यालयको द्वारा हामीले त्यस क्षेत्रमा सेवा प्रदान गरेका छौँ। अन्यथा हाम्रो अलरेडी नै सेवा केन्द्रहरू पहिले नै सञ्चालनमा थिए, ती छन् र अहिले पनि कतिपय हाम्रा 2 सेवा केन्द्रहरूको अनुमति हामीसँग थप छ, जस्तै अर्जुनधारामा छ। हामी प्रयत्न सकभर त्यहाँ पनि कुनै संस्था एकीकरणमा रहेछ भने हामी त्यसलाई समेट्ने, अन्यथा त सदस्यहरूलाई सेवा दिनको लागि हामीले कार्यालय खोल्नु नै पर्ला। प्रयत्न हाम्रो चाहिँ एकीकरण माध्यमबाट राज्यले लिएको अभियान र यो सहकारी अभियानको आवश्यकतालाई र यो दोहोरो सदस्यको अन्त्यलाई पनि सपोर्ट हुने गरिकै हाम्रो अभियान अगाडि बढेको छ र डाँफेले त्यही नीति अवलम्बन गरेको छ। डाँफे साकोसँग अन्य सहकारीहरू पनि एकीकरणका लागि इच्छुक छन्, एकीकरण भइ नै रहेका छन्, गरिरहनु भएको छ, आजैको कार्यक्रम पनि त्योसँग सम्बन्धित छ। के छ डाँफेसँग त्यस्तो आकर्षणको केन्द्र, अथवा तपाईँहरू उहाँसँग गाभिनु भएको कि अरू संस्था तपाईँहरूसँग आएर गाभिँदैछन्? गाभिने भन्दा पनि एकीकरणको उद्देश्य यो गाभिने नगाभिने भन्ने सर्दै हुँदैन, यो एकीकरण हो, पृथक यो आफैमा आफ्नै अस्तित्व रहन्छ। सहकारी अभियान भनेको यो एउटा नाम पदको लागि गरिने चिज होइन, एउटा विशुद्ध सेवाको भावनाले सञ्चालन गरिने व्यवसाय हो र अब यसमा आफ्नो आफ्नो बुझाइ छ। डाँफे बचत तथा ऋण भए तापनि विगतमा हामीले हाम्रो समुदायमा आधारित सदस्य केन्द्रित कारोबार गर्ने भन्ने हाम्रो लक्ष्य नै छ। त्यस हिसाबले पनि हामी विशुद्ध सदस्य केन्द्रित समुदायमा आधारित रहेर हाम्रो अभियान चलाइरहेको हुँदा हाम्रा कतिपय राम्रा पक्षहरूलाई एकीकरण हुन चाहने संस्थाहरूले त्यो नीतिलाई बुझेर साथीहरू आउनुभयो होला, जहाँ मैले प्रस्ताव राखेको छु ती प्रस्ताव लगभग सफलै भएको छन्। अब आजै मात्रै हामी सम्पन्न एउटा एकीकरण साधारण सभा पनि सम्पन्न गरिरहेका छौँ, जो दमकको राम्रो एउटा इतिहास बोकेको संस्था एकीकरणमा आएको छ।
यसो भनिरहँदाखेरि उहाँहरूले संस्था सञ्चालन गर्न नसकेर आए होइन, उहाँहरूले चाहिँ वास्तवमै अहिलेको आवश्यकतालाई महसुस गरेर सहकारी बुझ्ने साथीहरू हुनुहुँदो रहेछ। एउटा सहज र सरल ढङ्गबाट हामीले कुनै त्यसमा वाद विवाद रहित हामीले एकीकरणलाई सम्पन्न गरेका छौँ र आगामी दिनमा पनि मलाई लाग्छ सहकारी बुझ्नुहुने साथीहरूले एकीकरणलाई त्यति ठुलो इस्यु बनाउनुहुन्न, सहज रूपले ग्रहण गर्नुहुन्छ। आज हामी एकीकरण गर्दै गरेको संस्था र डाँफे साकोसका बिचमा एकीकरण भइसकेपछि नाम पनि परिवर्तन हुने लक्षणहरू देखिएको छ। यसका लागि अन्य थप विविध प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। यो सँगसँगै नेतृत्वमा पनि केही फेरबदल हुन्छ अथवा के छैन? हामीले यो वर्ष 3 साधारण सभा सम्पन्न गर्दैछौँ। आज तेस्रो साधारण सभा, हामीले पहिलो साधारण सभाबाट एकीकरणको म्यान्डेट लियौँ, दोस्रो साधारण सभाबाट हामीले दुईवटा संस्था बिचमा के कति कुन अवस्थामा हामी अगाडि बढ्ने भन्ने सहमति लियौँ र संस्थाको नाम के हुने भन्ने सहमति लियौँ। मैले अघि पनि भने हाम्रो उद्देश्य नै चाहिँ समुदायमा आधारित रहेको सदस्य केन्द्रित हाम्रो उद्देश्य रहेको हुँदा र त्यो अहिले एकीकरण हुन आएको संस्था चाहिँ सामुदायिक सहकारी ऊ पनि त्यही हिसाबको नाम भएर हुँदा हामी आफै पनि यो डाँफेलाई चाहिँ के अझ उत्कृष्ट नाम राख्नुपर्छ भन्ने कल्पना गरिरहेको बेला त्यसमा सुनमाथि सुगन्ध डाँफे सामुदायिक बचत तथा ऋण हुन पुगेको छ। हामीले त्यसलाई सहस्र स्वीकार गऱ्यौँ। यसलाई हाम्रो टिमले त्यसमा ज्यादा सोच विचार गर्ने नै परेन, किनभने हाम्रो उद्देश्यसँगको नाम भयो र उहाँहरूले पनि एउटा हाम्रो अस्तित्व यतिसम्म चाहिँ भइदिएको हुन्थ्यो भन्ने आशय राख्नुभयो। हामीलाई त्यसलाई एकदम सहज्र रूपमा स्वीकार्यौँ र त्यसमा अरू केही छैन, नेतृत्व परिवर्तन पनि हुँदैन। हामीले उताबाट आउनुहुने सदस्यहरूलाई हामीले त्यसमा थप गर्ने गरेको अस्ति विनियम संशोधन पनि भएको छ, अथवा सदस्य थपिनुहुन्छ। तर अब नीतिगत कुराले त हामीले नयाँ म्यान्डेट लिनै पर्छ आजको डेटमा, हामी त्यो प्रक्रियामा त जान्छौँ, तर त्यसमा परिवर्तन गरेर होइन, त्यही विगतको टिमलाई नै नवीकरण भनौँ न, इन्लार्ज गरेर आज लिएर जाँदैछौँ। त्यस्तै अर्को संस्था आउला, जुन संस्था तपाईँहरूलाई पनि मन दिल खोलेको हुनसक्छ, अझ ठुलो पनि हुनसक्छ, यहाँहरू मर्ज हुनुहोला अनि फेरि नाम चेन्ज गर्न सक्दै जाँदाखेरि अवस्था के रहला? होइन, अबको नाम परिवर्तन गर्ने कुरा चाहिँ हाम्रो टपिक सकियो। अब यहाँभन्दा माथि थप नाम परिवर्तन हुँदैन। अब यही नामलाई स्वीकारेर यदि कुनै संस्था एकीकरणमा आउनुहुन्छ भने हामी वेलकम गर्न तयार छौँ। हिजो चाहिँ मैले पनि भने नाम परिवर्तन गर्नुको पछाडि एउटा उद्देश्य पनि त्यहाँ लुकेको थियो, त्यो उद्देश्यसहितको नाम परिवर्तन भएकोले यसलाई सहस्र स्वीकार गरियो सामुदायिक भएको नाताले। र अबका दिनमा त्यो परिवर्तन गर्ने भन्ने हाम्रो कुनै सोच पनि छैन र त्यो सम्भावना पनि छैन। अब जहिले पनि नाम राख्दा स्विट नेम खोजिन्छ, अब यो नै स्विट भयो भन्ने हामीले बुझेका छौँ। अब विगतमा यीभन्दा राम्रो उत्कृष्ट अझ हाम्रो कार्यक्रमसँग मिल्दा जुल्दा अर्को त्योभन्दा राम्रो चिज के आएछ भने त्यति बेलाको सोच्ने हो कुरा हो, तर अहिले त्यो सोचमा पनि छैन। र अब हामी जो एकीकरणमा आउनुहुन्छ यही नामलाई स्वीकारेर आउने साथीहरूसँग हामी एकीकरणमै जान्छौँ। अलिकति एउटा अनुभवलाई यहाँ सेयर गरौँ दर्शक सामु। केही सहकारी संस्थाहरूसँग यहाँले एकीकरण गर्नुभयो, एकीकरण पछाडिको अनुभवलाई सकारात्मक र नकारात्मक, कहिले पदमा झगडा पर्छ, कहिले त्यसको पोर्टफोलियोमा झगडा पर्छ, कहिले चाहिँ के भन्छ जिम्मेवारी बाँडफाँडमा झगडा पर्न सक्छ, कहिले कर्जा प्रवाह गर्ने कुरामा कर्मचारीले तलमाथि गरेको कुरामा अध्यक्षलाई प्रेसर आउनसक्छ, यसका दुइटै पक्षहरू सकारात्मक र नकारात्मक पक्षहरू कस्तो अनुभव गरिरहनुमा छ? हामीले अहिलेसम्म एकीकरण पश्चातका हाम्रा अनुभवहरू एकदमै फलदायी र मिठा छन्। हामीले त्यस्तो कुनै पनि सरले उठान गर्नुभयो जस्तो पोर्टफोलियोको हिसाबमा, पदको हिसाबमा, कर्जाको हिसाबमा, कर्मचारी व्यवस्थापनको हिसाबमा हामीले त्यो विवाद आउने गरेको कुनै सहमति नै गरेनौँ। हामीले हाम्रो स्पष्ट एउटा नीति के छ भने कर्मचारीहरूको क्षमता योग्यता अनुसारले हामीले उनलाई समायोजन गरेर जाने हो। कर्म आवश्यकता अनुसारलाई सञ्चालकहरूलाई हामीले व्यवस्थापन गरेर जाने हो। सहकारी भनेको के हो त भन्दा जस्तै म नेतृत्व गरिरहेको छु, यदि आज यो संस्थालाई मभन्दा उत्कृष्ट नेतृत्व दिन सक्ने मान्छे यदि आउनुहुन्छ भने म छोड्न पनि तयार छु, किनभने सहकारीलाई उच्चतम अन्तर्राष्ट्रिय मूल्य मान्यता र सहकारी ऐनको सिद्धान्तमा जसले नेतृत्व गर्न सक्छ त्यसले नेतृत्व गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। र अहिले जे जस्तो भएको छ मैले एउटा एकदम पारदर्शी ढङ्गबाट एउटा सदस्यको वकालत गरेको कारणले आजसम्म मेरो नेतृत्वलाई मेरो टिमले सहज रूपमा ग्रहण गर्नुभएको छ।
र आगामी दिनमा पनि मेरो त्यही कुरा हो। यदि मेरो भन्दा राम्रो म हरेक मेरा टीम का साथीहरूलाई अवसर प्रदान गर्ने गरेको छु, हरेक कार्यक्रममा सहभागी गराउने गरेको छु, हरेक तालिम गोष्ठीहरू उहाँहरूलाई पठाउने गरेको छु, आन्तरिक कार्यक्रममा म आफू संलग्न हुनुभन्दा पनि उहाँहरूलाई बढी संलग्न त गराएको छु, किनभने मैले पुस्ता हस्तान्तरणको लागि मेन पावर तयार गर्ने कुरामा पनि म त्यत्तिकै सजग रहन्छु, किनभने मेरो जिम्मेवारी अब बढ्दै पनि छ। मैले एउटै ठाउँमा रहिरहने कुरा पनि होइन, मैले पनि अगाडि डेभलप हुनुपर्छ। अब प्रारम्भिकबाट जिल्ला, जिल्ला हुँदै केन्द्र, प्रदेश, केन्द्र जाने लक्ष्य राखिन्छ जहिले पनि, त्यो हिसाबले प्लेसमेन्ट प्लेस खाली गर्दै जानु पनि पर्छ। त्यति भनिरहँदाखेरि समग्रमा हामीले मूल्याङ्कन गर्ने, मैले टेकेको ठाउँ के हो त भन्दा डाँफे सामुदायिक हो। यसको सुरक्षा चाहिँ मैले पहिलो मेरो भूमिका रहन्छ। मैले यहाँभन्दा राम्रो ठाउँ अन्त पाउँछु भने मैले चटक्क यसलाई बिर्सिएँ भने यति आज 72 करोड भनेको सानो तिनो पैसा होइन, 7,000 सदस्यले विश्वास गर्नुभएको संस्था, ती 7,000 सदस्यले उसले नेतृत्व छोड्दा अब यो अर्को नेतृत्वले सम्हाल्छ है भन्ने उहाँहरूलाई विश्वास भइसके पश्चात मैले सहज रूपमा हस्तान्तरण पनि गर्ने हो र त्यसै हिसाबले यो संस्थालाई अगाडि बढाउने हो। हाम्रो टिममा एकदम एकताका साथ अगाडि बढेका छौँ। अहिलेसम्म मर्ज भएका र अहिले तत्कालीन मर्ज भएको साथीहरूले पनि सहज रूपमा यो कुरालाई स्वीकार गर्नुभएको छ। आज चाहिँ तपाईँहरू 4 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नुभयो। यो अब जस्तै हाम्रो अलरेडी 2 वर्ष त हाम्रो यथावत छँदै थियो, तर कानुनी रूपमा नाम परिवर्तन भइसके पश्चात चाहिँ अब हिजो हामीले पाएको मेन्डेट डाँफे अनि उताबाट पाउनुहुने साथीहरूले सामुदायिकको नामबाट मेन्डेट पाउनुभएको थियो, तर आज अब कानुनले हामीलाई पुनः नवीकरण गर्नुपर्ने नीतिमा ल्याइपुर्याएको कारणले सहमतिमा हामीले त्यही टिमलाई अरू एक कार्यकाल चाहिँ नेतृत्व दिउँ भन्ने हिसाबले आजको मितिले 4 वर्षसम्म नै पुनः नेतृत्वमा रहनुहुन्छ जाने भयो। त्यो चाहिँ यसो हुँदा त आज तपाईँहरूले कार्यक्रम नीति तथा कार्यक्रमहरू पनि घोषणा गर्नुहुन्छ र भावी योजनाहरूको बारेमा, अब डाँफेको भावी कार्यक्रम के हुने, लक्ष्य के हुने, सामुदायिक नाम भइसकेपछि समुदायमा कस्ता कस्ता प्रोग्रामहरू लिएर जाने, केही न केही योजना त पक्कै बनेका छन्। हाम्रा प्रोग्रामहरू अब यो सेड्युली साधारण सभा त होइन, हामी अहिले वर्षको 7 महिनामा रनिङ छौँ, 7 महिना हामीले क्लोजिङ गऱ्यौँ। अब यहाँदेखि पछाडिका योजनाहरू अब यसै फ्रेस लिएर जाने त्यति ठुलो एक्सर्साइज त भएको छैन, तर विगतमै हामीले लिएका योजनाहरूलाई नै हामीले त्यसलाई पूर्णता दिनुपर्नेछ। नम्बर एक, हामी सामुदायिकमा भन्ने कुरा हाम्रो कोर बिजनेस भनेको चाहिँ के हो त भन्दा बचत सङ्कलन गर्ने हो र आवश्यक सदस्यहरूलाई कर्जा प्रवाह गर्ने नै हो। हाम्रो पहिलो उद्देश्य पनि त्यही हो, सरकारले गरे भनेर हामीले अन्तर्गतको दायित्व त्यही हो, र त्यसमध्ये पनि अब सदस्यहरूलाई सामुदायमा कसरी जाने भन्ने कुरामा सदस्यहरूलाई व्यवसायिक कसरी बनाउन सकिन्छ, उहाँहरूलाई कस्ता किसिमको तालिमहरूको आवश्यकता पर्छ, कुन क्षेत्रमा उहाँहरू संलग्न हुनुहुन्छ। हामीले त हाम्रा सदस्यहरूलाई भनेको छौँ कृषि क्षेत्रमा काम गर्नुहुन्छ भने कृषि क्षेत्रमा कस्तो किसिमको तालिम चाहियो तपाईँहरू समूह बनाएर आउनुहोस्, संस्थाले आफ्नो खर्चमा तपाईँहरूलाई तालिम प्रदान गर्छ। हामीले त्यस्तो तालिमहरू पनि सञ्चालन गरेका छौँ, प्रदान गरेका छौँ र त्यसतर्फ उहाँहरूलाई कार्यान्वयन गराएका पनि छौँ। त्यस्तै गरेर लघु समूह, लघु वित्त कार्यक्रम पनि हामीले सञ्चालन गर्छौँ। यो सानो सानो पुँजीलाई धितो राख्ने अवस्था हुँदैन, त्यस्ता सदस्यहरूलाई समूह बनाएर समूह जमानीमा पनि हामीले कर्जा प्रवाह गरेका छौँ र अन्य विधिहरूमा जस्तै समाजको हिसाबमा, समाजमा हाम्रो कहाँ आवश्यकता पर्छ, जस्तै विगतको कोरोनाको कारणले झापा जिल्लामा एउटा कोरोना टेस्ट मेसिनको आवश्यकता भन्ने भयो, त्यति बेला एउटा अभियान चल्यो, त्यसमा पनि हाम्रो संलग्नता रह्यो। त्यति बेला वास्तवमा धेरै मान्छेहरूले भोक बस्नुपर्ने अवस्था थियो, राहतको अवस्था रह्यो, त्यहाँ पनि हाम्रो सहभागिता रह्यो। आजभोलि पनि हामी त्यस्ता समुदाय र हाम्रा सदस्य केन्द्रित कार्यक्रमहरू हाम्रो संलग्नता छ र अझ हामीले अर्को जस्तै अहिले हामीले गत 2-3 वर्षदेखि शैक्षिक अभिभावक ग्रहण भन्ने एउटा नयाँ अभियान सुरु गरेका छौँ, जसमा चाहिँ प्रत्येक वर्ष हाम्रा सदस्यका 2 छोराछोरीहरूलाई कक्षा 1-12 नै कन्टिन्यू पढाउने गरेको अभिभावकत्व ग्रहण गर्दैछौँ। त्यो चाहिँ हाम्रो संस्थाले फिर्ती दिन्छ उसको ड्रेसदेखि लिएर सामग्री टोटल हामीले गर्छौँ, खाने बस्ने हामीले अहिलेसम्म 3 वर्ष भएकोले 6 विद्यार्थीहरू अब त्यो छन्, त्यो भोल्युम भोलि बढ्दै जान्छ, तिनीहरूको व्यवहार हामी जान्छौँ। अब विगतमा चाहिँ के थियो भने उत्कृष्ट हुने, एसएलसी
भनौँ प्लस टूहरूलाई यसो 2025 दियो अनि त्यो त्यो पैसा उनीहरूले सम्झिने त्यहाँदेखि ती त्यो पनि सही ठाउँमा प्रयोग भएको हामीले महसुस गरेनौँ र एउटा सहकारीको योगदानमा उत्पादित भएको व्यक्तिले भोलि सहकारीप्रति हेर्ने एउटा अवधारणा पनि पोजिटिभ हुन्छ र भोलि राम्रो काम गऱ्यो भने सहकारीमा उसले अवसर पनि पाउँछ र विगतमा र भविष्यमा हाम्रो सोच पनि के हो भने हामीलाई चाहिने मेन पावरहरू हामीले नै उत्पादन गर्दै जाने भन्ने उद्देश्यका साथ पनि यो दीर्घकालीन योजनाका साथ हामीले गरेका छौँ र यस्ता यस्ता कार्यक्रमहरू जस्तै हामीले सदस्य पेन्सन बचत जो 15 वर्षसम्म सदस्यले यहाँ बचत गर्नुभयो भने 16-15 वर्ष पुगेको 15 वर्ष भनेको 180 किस्ता हुन्छ 181 किस्तामा उहाँलाई जम्मा गरेका सम्पूर्ण पैसाहरू हामीले फिर्ता दिन्छौँ र 182 उहाँलाई पेन्सन दिन थाल्छौँ ऊ बाँचुन्जेलसम्म अनि उहाँलाई जस्तै अहिले नेपाल सरकारले वितरण गरिदिएको वृद्ध भत्ता जस्तै हामी सदस्य पेन्सन दिने गरेको पनि कार्यक्रम हामीले सदस्य त्यस्तो कार्यक्रममा चाहिँ कति सहभागी हुनुहुन्छ अब भर्खरै मात्रै सुरु गरेको अहिले 100-150 जनाले त्यो कार्यक्रममा सहभागी हुनुभएको छ त्यो हामीले वान्टेड गरेका छौँ सूचना गर्दैछौँ अब त्यसलाई समग्र मेरो उद्देश्य चाहिँ के हो त भन्दा सम्पूर्ण सहकारी सदस्यहरू त्यो कार्यक्रममा जोडिनुपर्छ ताकि अन्तिममा उहाँको सहारा चाहिँ सहकारी बनोस् अन्तिम अवस्थामा अहिले कमाउनु हुन्जेलीसम्म उहाँहरूले पनि सोचिरहनु भएको छैन तर बुढेसकाल लागिसकेपछि अहिले हामीले देखेका छौँ आफ्नै सन्तान पनि टाढिएको अवस्था छ त्यस अवस्थामा जवानीमा सहकारीमा उहाँले आफ्नो योगदान पुर्याउनु भयो भने उहाँको बुढेसकालको सहारा चाहिँ सहकारी बनिनुपर्छ भन्ने हाम्रो उद्देश्य छ राम्रो कार्यक्रम ल्याउनु भएको छ डाँफे सामुदायिक बचतमा यहाँ त डाँफेको मात्रै होइन नेता यहाँ त जिल्लाकै नेता हो बचत तथा ऋण सहकारी सङ्घको जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ डाँफेलाई जस्तै सञ्चालन गर्ने जिल्ला बचत सङ्घलाई कसरी अगाडि लाने प्रयास गर्नुभएको छ ठिक छ अब जिल्ला बचत सङ्घमा पनि भर्खरै मात्र अब नेतृत्वमा गएको छु यो त्यस पश्चात हामीले नेतृत्व लिइसके पश्चात दसैँ तिहार विभिन्न चाडपर्वहरू आए र वित्तीय तरलताहरूको पनि अभाव रह्यो हामीले उल्लेखनीय त्यति योगदान त पुर्याउन सकेका छैनौँ तथापि पनि विगतको भन्दा हामी त्यसलाई एउटा उत्कृष्ट रूपमा हाम्रो जस्तै मेरो प्रारम्भिक संस्थाले गरेको प्रगतिलाई नै त्यसमा जोडेर त्यही अनुरूप त्यसलाई पनि परिमार्जन गरेर लाने मेरो उद्देश्य छ हामीले केही केही दीर्घकालीन कार्य बनाएका छौँ जहाँ जे उद्देश्यका साथ स्थापना भएका सङ्घ संस्थाहरू छन् त्यही अनुरूप चल्नुपर्छ भन्ने मेरो मान्यता हो र हामी त्यसको भूमिका पनि एउटा उत्कृष्ट सफल ढङ्गले गर्छौँ भन्ने अपेक्षा छ हुन्छ तुलाराम सर हामी समयको अन्तिम चरणमा छौँ संवादको अन्तिम क्षणमा छौँ अन्तमा आम सहकारी कर्मीहरूलाई डाँफे साकोसको अध्यक्ष र जिल्ला बचत सङ्घको अध्यक्षको हिसाबले के भन्नुहुन्छ मैले समग्र सहकारीकामा जोडिनुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के निवेदन गर्न चाहन्छु भने मैले अन्त पनि भन्ने गरेको छु सहकारीको ब्यानरभित्र विभिन्न व्यक्तिगत व्यवसायहरू सञ्चालन गर्ने पनि संस्थाहरू छन् जसका कारणले सहकारी क्षेत्र केही बदनाम पनि छ त्यसको जिम्मा चाहिँ ती व्यक्ति मात्र होइनन् र हामी केही थोरै लालची भएका कारण जस्तै मानौँ बजारको रेट एउटा 11% छ उसले कसैले 12-13 दियो भने आँखा चिम्म गरेर त्यसको धरातललाई नबुझिकन हामी त्यतातिर लाग्छौँ त्यो थोरै लोभले त्यता हामीलाई तान्छ त्यो बचतकर्ताहरूको कुरामा आज बचत जतासुकै अप्ठ्यारोमा परेको अवस्था पनि त्यही हो विभिन्न लोभ लालच दिएर कलेक्सन गर्ने अनि फरार भइदिने चलन छ त्यसको काहीँ न काहीँ हामी पनि जिम्मेवार छौँ बचतकर्ता पनि किनभने हामीले त्यसको मूल्याङ्कन सही गर्न सकेनौँ नम्बर एक म के भन्न चाहन्छु भने सदस्य हुनुभन्दा पूर्व तपाईँ कुन संस्थाको सदस्य बनिनु भएको छ त्यसको धराल ताल के छ त्यसको विधि पद्धति के छ एउटा सहकारी नभएको चलेको छ कि छैन त्यो कुरालाई पहिचान गरेर तपाईँ त्यसको मेम्बर बन्नु सहकारीको तपाईँ मालिक हुन जाने हो त्यसको कस्टमर बन्न जाने होइन मालिक भइसके पश्चात तपाईँले लगानी गरेको क्षेत्र तपाईँको व्यवसायमा तपाईँले गोडमेल गर्नुपर्छ त्यसको निगरानी गर्ने तपाईँको दायित्व हो अब हामी देख्छौँ साधारण सभाको पनि खुल्ला सत्रमा सदस्यहरू बसिदिनुहुन्छ बिजनेस आवरमा उहाँहरू बसिदिनुहुन्छ त्यो भइसकेपछि त्यो गलत नियत भएका मान्छेहरूले सहज रूपमा निकास पाइरहेको अवस्था छ त्यसको अन्त्य हुनुपर्छ साधारण सभाहरू व्यावसायिक हुनुपर्छ त्यो कुरा हामीले हाम्रो कार्य हामी कार्यक्रममा गएको बेला पनि सुसूचित गर्ने गरेका छौँ र आगामी दिनमा पनि सहकारी एउटा नेपालको अपरिहार्य व्यवसाय हो किनभने अब नेपालको परिवर्तन यदि छ भने अब सहकारी अभियानबाट मात्रै छ भन्ने मलाई लाग्छ
त्यस मानेमा पनि सदस्यहरूले सचेत भएर सहकारी अभियानमा जोडिनको निमित्त अपिल गर्न चाहन्छु। हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद हाम्रा कुरा राख्ने अवसर जुटाइदिनु भएकोमा। तपाईँ लगायत तपाईँको परिवार टिम परिवारलाई हार्दिक मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो डाँफे सामुदायिक साकोस परिवारको तर्फबाट र सिङ्गो झापा जिल्लाको साकोस अभियानको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्ते। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। प्रस्तुत कार्यक्रम दुवैटै टेलिभिजनमा बिहिबार, शुक्रबार र शनिबार बिहान 10 बजेदेखि दिउँसो 12 बजेसम्म दुई पटक पुनः प्रसारण गरिनेछ। साथसाथै www.sajamanch.com लगन गरी तपाईँले चाहेको समयमा विश्वभरबाट हेर्न पाइनेछ भने साझामञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध हुनेछन्। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने एनएमसी झापा, कर्णाली साकोस, सिमरिक साकोस तथा प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इटरी र 87 बहुद्देशीय सहकारी संस्थाप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण निर्देशित मलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।